नमस्कार साथीहरू, तपाईलाई नेपाल अनलाइन स्कुल च्यानलमा स्वागत छ। आज हामी कक्षा 10 क्लास 10 को एसई स्पेशल स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट लिएर आएका छौँ। तपाईले स्ट्याटिस्टिक्स पढ्नुभन्दा अगाडि यदि म्याट्रिक्स पढ्नु भएको छैन भने म्याट्रिक्सको भिडियो हामीले हालिसकेका छौँ। यदि त्यो हेर्नु भएको छैन भने त्यसको लिङ्क डिस्क्रिप्सनमा अवश्य हाल्नेछौँ। यदि त्यो भिडियो हेरेर अझै उत्साहित भएर स्ट्याटिस्टिक्स हेर्न आउनुभएको छ भने तपाईलाई स्वागत छ। म्याट्रिक्समा हामीले के गरेका थियौँ भन्दाखेरि म्याट्रिक्स च्याप्टरको त्यो 2 घण्टाको भिडियो छ। त्यो भिडियोमा हामीले सबै म्याट्रिक्सको बेसिकदेखि सबै क्वेसन आउनेसम्म हामीले सिकाएका छौँ। तपाईलाई पर्फेक्ट म्याट्रिक्स पढिसकेपछि तपाईले केही पढ्न नपर्ने हिसाबमा तपाईलाई सिकाएका छौँ। त्यस्तै गरी आज स्ट्याटिस्टिकको पनि हामी बेसिक सुरुदेखि अन्तिमसम्म पुरै नै सिकाउनेछौँ। यो भिडियो हेरिसकेपछि तपाईँ अरू कुनै भिडियो अथवा अरू कुनै किताब, गाइड, बुक केही पनि हेर्नुपर्ने छैन। यदि भिडियो हेरिसकेपछि तपाईले सिधै 10 सेटबाट क्वेसन प्र्याक्टिस गर्न थाले हुन्छ। नमस्कार, मेरो नाम राजकृष्ण नेपाल आरके। आज अब सुरु गरौँ। अब सुरुमा के गरौँ भन्दाखेरि स्ट्याटिस्टिकको थोरै बुझ्न खोजौँ। हामी स्ट्याटिस्टिक भनेको के रहेछ त, किन चाहिँदो रहेछ, किन पढ्ने मैले यो, भविष्यमा मैले यो पढेर के काम जस्तो लाग्छ भने अब त्यो हेर्नुहोस्। जस्तै कि तपाईँ सोच्नुहोस्, हेर्नुहोस् है, तपाईँ एउटा स्कुलको मानिलिउँ तपाईँ एउटा स्कुल चलाउँदै हुनुहुन्छ। अब त्यहाँ मेन भनेको के हुन्छ? 8 कक्षा, 9 कक्षा, 10 कक्षा मेन यही हेरेर तपाईँहरूकोमा स्टुडेन्टहरू आउने हो। 8 कक्षा, 9 कक्षा, 10 कक्षाले कस्तो पर्फर्मेन्स दिँदैछ, कति मार्क्स ल्याउँदैछ भनेर। अब तपाईँलाई के गर्न मन लाग्यो? 8 कक्षाका स्टुडेन्टहरूले राम्रो ल्याउँदैछन् कि 9 कक्षाकाहरूले राम्रो ल्याउँदैछन् भनेर हेर्न मन लाग्यो। अथवा कुनै अरू 1 कक्षा, 2 कक्षा कुनैको तपाईँलाई कुनको विद्यार्थीहरूले चाहिँ राम्रो ल्याउँदैछन् त भनेर हेर्न मन लाग्यो। बुझ्नुहोस् है। अब तपाईँले के गर्नुभयो? यहाँनिर टक्क लाएर यहाँनिर तपाईँले क्लास 8 भनेर यहाँ क्लास लेख्नुभयो। क्लास 8 लेख्नुभयो। अनि त्यो पछि यहाँ क्लास 9 लेख्नुभयो। अब यहाँ मार्क्स स्टुडेन्टको हेर्ने भनेको त मार्क्स हो, कति ल्याएछन् त विद्यार्थीले। अब मानिलिउँ कि त्यो यो क्लासमा अब यहाँनिर मैले सजिलोको लागि जम्मा 3टा स्टुडेन्ट ल्याएको छु। तपाईँले अब यहाँ 10वटा 20वटा अब तपाईँको स्कुलमा कतिजना स्टुडेन्ट थियो त्यतिजना लिन सक्नुहुन्छ। अब स्टुडेन्टहरू यहाँ 1 स्टुडेन्ट 2 स्टुडेन्ट 3 ल्याएछ। अब क्लास 8 का विद्यार्थीहरूमा स्टुडेन्ट 1ले चाहिँ ल्याएछ 100। अब 100 ल्याउने बित्तिकै मान्छेको दिमागमा के हुन्छ? 8 कक्षा चाहिँ राम्रो रहेछ भन्ने हुन्छ। अब त्यस्तो हुन्छ कि के हुन्छ अब हेरौँ। अब स्टुडेन्ट 2 को के छ? 40 मार्क्स छ। स्टुडेन्ट 3 को 40 छ। अब सपोज कि यो म्याथ भन्ने विषयमा चाहिँ 100 स्टुडेन्ट 2 ले 40 र स्टुडेन्ट 3 ले चाहिँ 40 ल्याएछ। सुन्नुहोस् है, राम्ररी बुझ्नुहोस्। क्लियर, सबै स्ट्याटिस्टिक्स पुरै क्लियर हुने गरी पढाइन्छ। तपाईँ चिन्ता नगर्नुहोस्, स्ट्याटिस्टिक्स पुरै क्लियर भइन्छ। अब क्लास 9 काले चाहिँ स्टुडेन्ट 1 ले 65 ल्याएछ, स्टुडेन्ट 2 ले 65 ल्याएछ, स्टुडेन्ट 3 ले पनि 65 नै ल्याएछ। अब कुन चाहिँ क्लासको चाहिँ राम्रो हो भनेर तपाईँलाई हेर्न मन लाग्यो। अब त्यसको लागि के गर्ने त? अब त्यसको लागि चाहिँ के आधारले चाहिँ हामीले हेर्न सकिन्छ? त्यही आधारहरूको अब त्यहाँ भन्छ मिन, मेडियन, अब के अरू सबै भन्छन्। त्यही आधार के गर्दाखेरि चाहिँ कसरी गर्दाखेरि राम्रो हुने, कसरी कम्पेयर गर्ने भन्ने कुरा चाहिँ दिन्छ हाम्रो स्ट्याटिस्टिक्सले। एनालाइज गर्नलाई चाहिँ तपाईँले एनालाइज भन्नाले कुन चाहिँ के राम्रो, कुनले अब बिजनेस गर्दै हुनुहुन्छ भने केमा गर्दाखेरि कति फाइदा, केमा गर्दाखेरि कति फाइदा हेर्ने
त्यस्तो कुरालाई चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेकै स्ट्याटिस्टिक। अब यो भयो भविष्यमा कसरी के कुरामा युज हुन्छ भन्ने कुरा मैले छर्लङ्ग पारिदिएँ। अब कसरी त ल हेरौँ है, अब यो स्टुडेन्टहरूको केसमा कसरी। अब के गर्नुहोस् भन्दाखेरि अब मिन भन्ने हुन्छ। मिन भनेको के भन्दाखेरि एभरेज। एभरेज यो भनेको के गर्ने, जस्तै कि क्लास 8 को निकाल्ने हो भने के गर्ने, 100 100 सुरुको स्टुडेन्ट 1 को 100, सेकेन्डको 40, थर्डको 40 सबै जोड्ने डिभाइडेड बाई अब कतिजना स्टुडेन्टको लिएका छौँ हामीले, 3 जना स्टुडेन्टको लिएका छौँ। अब यो गर्दाखेरि कति आउँछ त, 180 डिभाइड 3 भनेपछि 60 मार्क्स। एभरेजमा चाहिँ 60 मार्क्स ल्याउँदो रहेछ। अब यहाँ टेबलमा पनि लेखिदिउँ, एभरेज भनेर लेखिदिउँ ल। एभरेज अथवा मिन भनेको के रहेछ त, क्लास 8 को 180 डिभाइड 3 गर्दा 60 रहेछ। अब त्यस्तै क्लास 9 को हेरौँ, क्लास 9 को त्यस्तै गरी गर्नुहोस्। क्लास 9 को चाहिँ 65 प्लस 65 प्लस 65 डिभाइड दिँदै यो त तिनटै 65 भनेपछि यो एभरेज पनि 65 आउँछ। ल हेर्नुहोस् है, अब यसको चाहिँ कति आयो, क्लास 9 को चाहिँ रमाइलो कुरो के छ, हामीलाई यो चाहिँ सानो हो जस्तो लागिरहेको थियो, किनकि त्यहाँ माथि हेर्दाखेरि त 100 ल्याएछ क्लास 8 को एउटाले। अब एउटा मात्रैले त स्कुल धान्ने होइन, सबैले हो, सबैमा एभरेजमा चाहिँ कति आयो भन्ने हो। अब त्यही भएर क्लास 9 कोमा चाहिँ फेरि के छ, एभरेजमा 65 छ भनेपछि स्ट्याटिस्टिक्स गरिसकेपछि हामीलाई एक्ज्याक्ट थाहा भयो के कुन चाहिँ राम्रो भन्ने ठ्याक्कै थाहा भयो मिनको आधारमा। अब यो क्लासको चाहिँ म्याथ राम्रो रहेछ भन्ने थाहा भयो। त्यस्तै गरी तपाईँले अर्को साइन्स भन्ने विषयको छुट्टै बनाउन सक्नुहुन्छ, अर्को अब क्लास छुट्टै राख्न सक्नुहुन्छ। अब त्यो चाहिँ स्ट्याटिस्टिकको एप्रोच भयो, स्ट्याटिस्टिक्सले गर्ने चाहिँ त्यस्तो भयो। अब हामी स्ट्याटिस्टिक बुझिसकेपछि अब हामी एसई विशेष, एसई स्पेसलतिर जाउँ। त्यो छोटो मैले त्यो भनिदिएको। अब एसई अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यस्तो यसले के गर्ने भन्ने केही गर्दैनौँ हामी। अब सिधा जाँचमा एक्जाममा मार्क्स कसरी ल्याउने भन्नेतिर हामी लाग्छौँ। अब यसमा यसको स्ट्याटिस्टिक्सको कति मार्क्स आउँछ, म्याट्रिक्सको कति मार्क्स आउँछ भन्ने कुरा अब तपाईँलाई थाहा छैन भने डिस्क्रिप्सनमा म राखिदिन्छु। सबैको विषयको ट्याक्क यो विषयको यो सब्जेक्ट यो लेसन पढ्यो भने मलाई यति मार्क्स आउने, यो लेसन पढ्यो भने मलाई यति मार्क्स आउने भनेर म सबै राखिदिन्छु, तपाईँ चिन्ता नगर्नुहोस्। अब स्ट्याटिस्टिकको अब हामी सुरु गरौँ। अब के छ त, अब स्ट्याटिस्टिक्समा प्राय जस्तो के छ भन्दाखेरि अब क्वार्टाइल डेभिएसन भन्छ। अब सुरुमा अब क्वार्टाइल डेभिएसन अथवा यसलाई अर्को के भन्छ, सेमी इन्टरक्वार्टाइल रेन्ज भन्छ। सेमी इन्टरक्वार्टाइल रेन्ज भन्छ। अब यो खासै थाहा पाउनु पर्ने, अब थाहा पाइसक्नुभयो होइन, क्वार्टाइल डेभिएसन र सेमी इन्टरक्वार्टाइल रेन्ज भन्छ। अब यहाँ जस्तै कि एउटा अब सिधै अब क्वेसनबाटै सुरु गरौँ, सिधै डाइरेक्ट मार्क्स कसरी ल्याउने त हामीले, एसएलसीमा मार्क्स एसईमा मार्क्स कसरी ल्याउने, सिधै त्योतिर लागौँ। अब जस्तै कि अब यहाँ म क्वेसन लेख्छु, त्यो पछि त्यसको बिस्तारै हामी बुझ्दै सोलुसन गर्दै मार्क्स कसरी ल्याउने, कसरी छिटो गर्ने, एसईमा कसरी टाइम भ्याउने हामी सबै सिक्छौँ। तपाईँहरू केही ढुक्क बस्नुहोस्, तपाईँको एसईको जिम्मा मैले लिइसकेँ। अब म्याट्रिक्स हालिसकेको छु, गएर हेर्नु होला। अब म्याट्रिक्स पछि आज यो स्ट्याटिस्टिक पनि भ्याइयो भनेर सोच्नुहोस्, सुरु गरेपछि मैले भ्याइदिन्छु। स्ट्याटिस्टिक्स सुरु भयो। अब त्यो पछि अब तपाईँको के छ त, अब यहाँ हेरौँ। अब मार्क्स भनेर दिएको छ, मार्क्स कति ल्यायो भनेर दिएको छ। अब यो क्लास 9 मा चाहिँ तपाईँहरूले मार्क्स ल्याएको भनेर सोच्नुहोस् है त। क्लास 9 मा हामीले कति मार्क्स ल्याएका छौँ त। अब मार्क्स अफ 10 चाहिँ अब यहाँ छ 20 देखि 30 है। यो 20 देखि 30 मार्क्स ल्याउने कति छन्, अनि यहाँ नम्बर अफ स्टुडेन्ट कति मान्छेले चाहिँ 20 देखि 30 मार्क्स ल्याए त, त्यो ढङ्गको रहेछ। यो 20 देखि 30 मार्क्स ल्याउने कतिजना रहेछन्, 4 जना रहेछन्।
त्यस्तै 30 देखि 40 ल्याउने कति रहेछन्, 40 देखि 50 ल्याउने कति रहेछन्, 50 देखि 60 ल्याउने कति रहेछन्, 60 देखि 70 ल्याउने कति रहेछन्। ल यति मात्रै गरौँ, यहाँ लामो रहेछ क्वेसन, यति मात्रै गर्दाखेरि पनि भयो। अब 30 देखि 40 ल्याउने कति छन्, 5 भनेको छ। 40 देखि 50 ल्याउने 10 भनेको छ। 50 देखि 60 15 भनेको छ। 60 देखि 70 अब 8 भनेको छ। 60 देखि 70 8 भनेको छ। अब अझै यहाँ अब 70 देखि 80 लेखिदिउँ न त्यो पनि ल, यहाँनिरबाट त्यो अझै यो कन्टिन्यू है। 70 देखि 80 मार्क्स ल्याउने 7 जना रहेछन्। 80 देखि 90 मार्क्स ल्याउने 1 जना रहेछन्। अब 90 देखि 100 ल्याउने दिएको छैन भन्नाले कसैले ल्याएन भनेर सम्झिनु पर्यो। 20 भन्दा तल 0 देखि 10 10 देखि 20 ल्याउने पनि दिएको छैन भनेपछि कसैले ल्याएको छैन भनेर त्यो हामीले अब त्यो सम्झिने बाटो भयो, त्यो एनालाइज गर्दाखेरि यहाँ काम लाग्ने भयो। अब हामीले चाहिँ यहाँ गर्न खोजेको के, एसईमा कुन क्वेसन आउँछ र कसरी निकाल्ने, कसरी मार्क्स ल्याउने भन्नेमा जाउँ अब। ल अब यसमा अब पहिला फर्स्ट क्वार्टाइल भन्छ, फर्स्ट क्वार्टाइल यसको सिम्बल अब Q1। अब सेकेन्ड क्वार्टाइल भन्छ, त्यो भनेको सेकेन्ड क्वार्टाइल भनेको Q2। यसलाई अब मिडियन पनि भन्छ है, मिडियन भनेको बिचतिर भन्न खोजे हो, मिडियन भन्छ भनेर बुझ्नु सम्झिनु मात्रै। अब थर्ड क्वार्टाइल भनेको के होला, Q3 होला। थर्ड क्वार्टाइल भनेको के होला, Q3 होला। थर्ड क्वार्टाइल भनेको Q3 होला। तपाईँ प्रश्न हुनुहोस् है। अब के भनेर अब यो पहिला सुरु म सिकाउँछु, Q1 निकाल्ने कसरी, Q2 निकाल्ने कसरी, Q3 को निकाल्ने कसरी भनेर म सिकाउँछु। अब त्यो पछि बल्ल अनि क्वार्टाइल डेभिएसन, क्वार्टाइल डेभिएसन। अब त्यो पछि बल्ल क्वार्टाइल डेभिएसन QD भन्छ त्यसलाई चाहिँ, त्यो निकाल्ने। म लास्टको क्वार्टाइल हेर्नु त, थर्ड क्वार्टाइल छ नि, त्यो र फर्स्ट क्वार्टाइलमा अन्तर कति छ, जस्तै हिसाब अन्तर कति छ त भन्ने किसिमको निकाल्न पर्यो भने चाहिँ क्वार्टाइल डेभिएसन युज गरिन्छ। जस्तै कि क्वार्टाइल डेभिएसन अब Q3 माइनस Q1 डिभाइडेड बाई 2 गरिन्छ। क्वार्टाइल डेभिएसनको फर्मुला हो भनेर सम्झिँदा तपाईँलाई सजिलो लाग्छ भने त्यसरी सम्झिनुहोस्। Q3 माइनस जसरी भयो भने तपाईँले मार्क्स ल्याउनु पर्यो। Q3 माइनस Q1 बाई 2 फर्मुला कण्ठ गरेर हुन्छ कि बुझेर हुन्छ कि सबै म सिकाउँछु। बुझ्ने तरिका, फर्मुला कण्ठ गर्ने तरिका सबै सिकाउँछु। तपाईँले कसरी चाहिँ तपाईँलाई सजिलो लाग्छ त्यसरी नै तपाईँले लिनुहोस्। अर्को भन्छ अब क्वार्टाइल डेभिएसनको कोफिसिएन्ट अफ QD लेखिदिएँ है तपाईँले। कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेको चाहिँ के भन्छ, थर्ड क्वार्टाइल र फर्स्ट क्वार्टाइलको डिफरेन्स अनि थर्ड क्वार्टाइल र फर्स्ट क्वार्टाइलको समलाई डिभाइड गर्यो भने चाहिँ कोफिसिएन्ट अफ QD निक्लिन्छ भन्छ। अब कोफिसिएन्ट अफ QD निक्लिने नि हामीलाई थाहा भयो। अब हामी सिधै अब प्रब्लमतिर जाउँ है त। 20 to 30, 30 to 40, 40 to 50। ल अब यहाँनिर एउटा प्रब्लम गरेकै रहेछ। ल त्यही गरिदिउँ हामी पनि। ल यही क्वेसनको अब के निकालौँ, फर्स्टमा फर्स्ट क्वार्टाइल Q1 निकालौँ। त्यो पछि अब हामीलाई हेर्नुहोस् क्वार्टाइल डेभिएसनमा के चाहियो हेर्नुहोस् है राम्ररी। क्वार्टाइल डेभिएसनमा Q3 Q1 मात्रै भए पुग्यो हैन त, Q3 र Q1 मात्रै भए पुग्यो। सेकेन्ड क्वार्टाइल हामीलाई चाहिएन, अहिले हामीलाई सेकेन्ड क्वार्टाइल चाहिएन। त्यही पनि म पछि चाहिन्छ, त्यही पनि म सिकाउँछु, पछि चाहिन्छ। यो च्याप्टर, यो लेसन, यो एक्सर्साइज पछि अर्को एक्सर्साइजमा चाहिँ हामीलाई मिडियन पनि चाहिन्छ, Q2 पनि चाहिन्छ। ल हेर्नुहोस् है। अब अहिले यो क्वेसनमा चाहिँ सोधेको के हो, फाइन्ड द क्वार्टाइल डेभिएसन। यो क्वेसनमा थाहा छ, लेखिहाल्नुहोस् फाइन्ड द क्वार्टाइल डेभिएसन एन्ड कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन भनेर सोधेको छ। अब तपाईँले सोलुसनतिर जाउँ। सोलुसनमा अब पहिला तपाईँले के गर्ने, सोलुसन। अब एसीमा मार्क्स कसरी ल्याउने, अब सिधै तपाईँले क्वेसन केही सार्नुपर्छ पर्दैन, त्यो त तपाईँलाई थाहा छ होला। सिधै मार्क्स अफ 10 भनेर लेख्नुहोस्। त्यहाँ माथि जे लेखेको छ त्यही मार्क्स अफ 10।
अनि नम्बर अफ स्टुडेन्ट्स भनेर लेख्नुहोस्, यसलाई एफ भन्छ, नम्बर अफ स्टुडेन्ट्सलाई एफ भन्छ। अनि कम्युलेटिभ फ्रिक्वेन्सी यो नम्बर अफ स्टुडेन्ट्स अनि अब सिएफ भन्छ, कम्युलेटिभ फ्रिक्वेन्सी सिएफ भन्छ। यो फ्रिक्वेन्सी यो स्पेलिङ हेर्नुहोस्, QUENCY, ल लेखिदिइहालौँ। यो फेरि यहाँ ठाउँ अटेन, ल केही छैन। अब यसरी लाइनहरू अब के हो भन्दाखेरि लाइन चाहिँ लास्टमा तान्नुहोस्। यदि गरी तपाईँले क्वेसनहरू सबै भ्याउनु भयो भने लाइन तान्नुहोस्, नभए लाइन तान्नु पर्दैन, सिधै लेख्नुहोस्। तपाईँ 20 to 30 लाइन तानेर मार्क्स धेरै आउने होइन। 20 to 30 नम्बर अफ स्टुडेन्ट फोर। ह्यान्डराइटिङ चाहिँ राम्रो लेख्नु पऱ्यो, बुझ्ने गरी लेख्नु पऱ्यो, शुद्ध लेख्नु पऱ्यो, राम्रो टक्क चिटिक्क देखियोस्। लाइन साइन भनेको पछि ताने हुन्छ। अब 30 to 40 ले कति ल्याएछ हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् है, मैले कसरी लेखिरहेको भन्नु थाल्नु होला फेरि। 20 to 30 ले 4, 30 to 40 ले 5, 40 to 50 ले 10, यो यसरी लेखेर यो कम्युलेटिभ फ्रिक्वेन्सी अहिले म बुझाउँछु भन्नु है। यो अहिले नलेखौँ, पहिला हामी क्वेसनको मात्रै लेखौँ है। 30 to 40 ले 5 लेखेको छ। अब तपाईँ यो मैले यहाँ गर्दै गर्दाखेरि तपाईँहरूले नि गर्दै गर्नुभयो भने तपाईँलाई फाइदा हुन्छ, सिधा कुरो। न त तपाईँहरूलाई भिडियो मात्रै हेरेर चाहिँ केही काम छैन, कामै छैन, अहिले बन्द गरिदिनुहोस्। तपाईँलाई यदि गरी भिडियो मात्रै हेर्ने हो भने अहिले बन्द गरिदिनुहोस्, तपाईँको टाइम मात्रै वेस्ट हुन्छ। तपाईँ गर्ने नै हो, म सिक्नु नै छ भन्ने हो भने चाहिँ अनि बल्ल सिक्नुहोस्, बल्ल गर्नुहोस्। अनि मात्र यहाँ हेर्नुहोस्, अब 40 to 50 जना 10मा 10 जना छ। 40 to 50 मार्क्स ल्याउने चाहिँ 50 to 60 मार्क्स ल्याउने कति छ, ल हेर्नुहोस् कति छ, 15 दिया रहेछ हेर्नुहोस् है। अब यही अनुसार लेख्दै जाउँ। 60 देखि 70 मार्क्स ल्याउने र 70 देखि 80 मार्क्स ल्याउने, 80 देखि 90 मार्क्स ल्याउने, ल हेर्नुहोस् है। अब 60 देखि 70 ल्याउने कति छ, 8, 70 देखि 80 ल्याउने कति छ, 7, 80 देखि 90 ल्याउने कति छ, 1, ल हेर्नुहोस् है। अब कम्युलेटिभ फ्रिक्वेन्सी भन्छ हो। कम्युलेटिभ फ्रिक्वेन्सी भनेको के गर्ने भन्दाखेरि यो सुरुको यहाँ यही लेख्ने, त्यो पछि यो 4 मा यो 5 जोड्ने अनि यहाँ लेख्ने। 4 मा 5 जोडे कति हुन्छ, 9। अब फेरि 9 मा 10 जोड्ने। अब 9 मा 10 जोड्दा के हो, कति हुन्छ, 9 मा 10 जोड्ने। अब 9 मा 10 जोड्दाखेरि कति हुन्छ, 19। अब यहाँनिर यसको यता यो र यो जोड्यो, यहाँ 19। फेरि अब के गर्ने होला, यो र यो जोड्ने, यहाँ लेख्ने, माथिको मेटाइदिन्छु म, फेरि तपाईँहरूलाई फेरि बुझाउँछु। अब फेरि के गर्ने, यहाँ जति आछ त्यसलाई जोड्दै जाने, त्यति हो काम। 19 मा फेरि 15 जोड्यो, अब कति आउँछ यहाँ लेख्ने, कति आउँछ, 9, 5, 14 भनेपछि 34। अब 34 मा 8 जोड्नुहोस्, यसलाई यहाँ जोड्नुहोस्, ल 34 मा 8 जोडे कति भयो, 42। अब तपाईँ अब चाहिँ सजिलो गरेर हेर्नु, 42 मा 7 जोड्नुहोस्, 42 मा 7 जोड्नुहोस्, 49 मा 1 जोड्नुहोस्, 50, त्यसरी गर्नुहोस्, ल 50 आयो। अब यो 50 आछ नि यहाँ जति, यो सबैलाई सरर जोड्नु भयो भने पनि यसरी 4 मा 5, 5 मा 10, 10 मा 15, 15 मा 8 जोड्दै गए जस्तै त हो नि। सबै जोड्नु भयो भने कति आउँछ, 50 नै आउँछ भन्नाले टोटल सम अफ एफ चाहिँ कति आउँछ, समको सर्टकट यो समेसन एफ भनेको कति आउँछ, 50 आउँछ। समेसन एफलाई चाहिँ एन पनि लेखिन्छ, इजिकल टु 50 आउँछ भन्नाले नम्बर अफ स्टुडेन्ट चाहिँ टोटल कतिजना छन् त, नम्बर अफ स्टुडेन्ट टोटल कतिजना छन् भन्ने आयो क्या होइन यहाँबाट, ल हेर्नुहोस् सबै 20 देखि 30 ल्याउने 4 जना, 30 देखि 40 ल्याउने 5 जना, अनि 30 देखि 40 ल्याउने 5 जना, 40 देखि 50 ल्याउने कति 10 जना, त्यस्तै गर्दा गर्दै सबै जोड्यो भने त नम्बर कतिजना छ क्लासमा, नम्बर अफ स्टुडेन्ट आयो। समेसन एन भनेको कति आयो, 50 आयो। अब यति बुझ्नुभयो। अब तपाईँले यहाँ एन इजिकल टु तलपट्टि 50 लेखिदिनुहोस्। त्यो लेखिसकेपछि तपाईँलाई के निकाल्नु छ, अब
तपाईँलाई Q1 र Q3 निकाल्नु छ, त्यो याद गर्नुहोस्। तपाईँलाई Q1 र Q3 निकाल्नु छ। अब तपाईँले Q1 भनेको कहाँनिर पर्छ, जस्तै कि Q1 भनेको चाहिँ कस्तो भन्दाखेरि फर्स्ट क्वार्टाइल भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ तपाईँको सुरु मार्क्सहरू छ नि यहाँ, जस्तै कि यो खै यहाँ हेरौँ, यो मार्क्सहरूमा चाहिँ सुरुको पोजिसनतिर देखाउनेलाई Q1 हुन्छ भनेर सम्झिनुहोस्। अहिले अब डिटेलमा हामी नजाउँ, डिटेलमा गयौँ भने फेरि एससीतिरको चाहिँ ध्यान धेरै राम्रोतिर जाँदैन। त्यही भएर Q1 भनेको चाहिँ अब यो यिनीहरू अब योभन्दा यो सुरुको छ नि, तिनीहरू मध्येमा पर्ने भयो Q1। Q2 भनेको यो बिचतिरकोमा पर्ने भयो, Q3 भनेको लास्टतिरमा पर्ने भयो। अब कहाँ पर्छ थाहा हुन्न, त्यो हामीले निकाल्ने। अब कहाँ पर्छ भनेर निकालौँ पहिला। कहाँ पर्छ भन्नेलाई अब के भन्छ, पोजिसन भन्छ। अब पोजिसन अफ Q1, ल कहाँ पर्छ त Q1 हो। पोजिसन अफ Q1 भनेको अब हामीलाई यहाँ छ n/4 th फोर्थ आइटम, n/4 आइटम। पोजिसन अफ Q1 चाहिँ के हो, यो अब फर्मुला हो भनेर सम्झिनुहोस्। n/4 गऱ्यो भने चाहिँ के दिन्छ त, Q1 कहाँ पर्छ त भनेर दिन्छ। अब ल हेर्नुहोस् है, n भने कति छ हामीलाई, यहाँ 50 दिएको छ। 50 निकाल्यौँ हामीले, बाई 4 गरेपछि कति भयो, 50/4 गरेपछि हाम्रो कति भयो, 12.5 होला होइन। 12.5 12.5 आइटम। यो अब यो टिएसलाई म 12 ल यो काट्दै पनि हुन्छ, 12.5 भनेर मात्रै निकाल्नुहोस् ल। अब 12.5 मात्रै निकाल्नुहोस्। 12.5 फिफ्थ आइटममा पर्छ भन्नु खोजे मात्रै हो। अब सिएफमा हेर्नुहोस्, कम्युलेटिभ। अब यहाँ कम्युलेटिभ फ्रिक्वेन्सीमा हेर्नुहोस् है, कम्युलेटिभ फ्रिक्वेन्सीमा 12.5 कहाँनिर छ, 4 छ, 9 छ अनि 19 छ भनेपछि 9 र 19 को उमा छ, बिचमा छ भनेपछि अब के गर्ने त भन्दाखेरि, अब 9 र 19 को बिचमा भनेर त अब हामीलाई भएन। त्यही भएर के गर्ने त भन्दाखेरि 12.5 भन्दा बढी, एक स्टेप बढी भनेको कुन छ, 19 छ होइन त। 12.5 भन्दा एक स्टेप बढी भनेको 19। अब त्यसलाई लिन्छौँ हामी। अब यसलाई चेन्ज गर्छु म, पक्नुहोस्, यसलाई म यहाँ चेन्ज गर्छु। इन कम्युलेटिभ फ्रिक्वेन्सी सिएफ लेखिदिनुहोस्, केही फरक पर्दैन। इन सिएफ 19 इज जस्ट ग्रेटर देन 12.5। सो अब 19 एक स्टेप ठुलो हो 12.5 भन्दा, त्यही लेखेको छ। अब 19 को अब तपाईँ यो हेर्नुहोस् के, 19 को तपाईँ अब 19 को चाहिँ कुन क्लासमा पर्छ हेर्नुहोस् है। 19 को कुन क्लासमा पर्यो, यो 40 to 50 वाला क्लासमा पर्यो 19 को भनेपछि। सो अब तपाईँ यो पढ्नु चाहिँ यो चेन्ज गरिहाल्नु। सो अब तपाईँको इट लाइज इन क्लास 40 to 50 मा पर्यो, त्यो लेख्यौँ। अब Q1 को निकाल्ने फर्मुला, अघि त हामीले के निकाल्यौँ, यो पोजिसन मात्रै निकाल्यौँ कहाँ पर्छ भनेर। अब ठ्याक्कै हामी Q1 निकाल्छौँ के, 40 देखि 50 बिचमा पर्छ त हो, तर 40 देखि 50 को बिचमा कुन चाहिँ त Q1 भनेको, हामी त्यो निकाल्छौँ के। अब Q1 भनेको अब फर्मुला छ। अब यो फर्मुलामा नआत्तिनुहोस्, म भन्छु सबै कुरा भन्दै जान्छु। L + n/4 - CF/F * I। ल हेर्नुहोस् है, L + n/4 - CF/F * I। अब यसमा यो L भनेको के हो, सबै हामी अब गर्दै हेर्दै जाउँ। यो हाम्रो यो F भनेको के हो हेर्दै जाउँ है। यो L भनेको के हो हेरौँ। n/4 त अघि माथि निकालेको 12.5 आएको, यो थाहा छँदै छ। अब सुरुमा I भन्ने हेरौँ है त। I भनेको चाहिँ तपाईँको विथ अफ क्लास भन्छ। जस्तै कि ल हेर्नुहोस् है, यो क्लासको डिफ्रेन्स कति छ हेर्नुहोस् है, 20 देखि 30 छ, 20 to 30, 30 to 40, 40 to 50 भनेपछि कति भयो डिफ्रेन्स, 20 मा 30 भनेपछि 20 देखि 30 गयो भनेपछि 10 को डिफ्रेन्स हो। 20 देखि 30 गयो भनेपछि 10 को डिफ्रेन्स। I भने कति रहेछ,
10। जस्तै कि तपाईँको क्लास थियो अरे 0 to 5 वाला क्लास थियो भनेपछि तपाईँको के भयो आई भने के भयो 5 भयो। र तपाईँको जस्तै कि यसमा त सजिलो। अब कहिलेकाहीँ यस्तो सोध्यो के अरे क्लास दियो यस्तो दियो क्लासमा के दियो भन्दाखेरि 15 देखि 35 दियो भने यसको के भयो अब 35 माइनस 15 गर्ने कति आउँछ त 20 भयो आई भनेको। अब आई निकाल्न नि तपाईँले सक्नुभयो आई भनेको नि थाहा पाउनुभयो। यसलाई मेटिदिउँ। अब आई भनेको थाहा पाउनुभयो। अब यो कति छ 10 छ यसमा 10 छ भनेर मात्रै लेखौँ। अब अर्को कुरो अब एल भने के हो ल एलमा जाउँ है त हामी। एल भनेको तपाईँको क्लास जुन आज त्यसको लोअर लिमिट। अब क्लास कति आछ 40 to 50 आछ। यहाँ हेर्नुहोस् है 40 to 50 भनेर हामीले भनेका छौँ भनेपछि 40 to 50 को लोअर लिमिट कति हो 40 अप्पर लिमिट कति हो 50 भनेपछि लोअर लिमिट के भयो त तपाईँको 40 भयो। अब एनसी एल भनेको 40 भयो 50 भनेको अप्पर लिमिट लोअर भनेको तल अप्पर। सजिलो कुरो हो सबै। ल हेर्नुहोस् है एल आई थाहा भयो n/4 थाहा भयो। अब सिएफ र एफ हेर्नुहोस् है चुट्की बजाएर हेर्नुहोस् है सिएफ र एफ। अब हेर्नुहोस् हाम्रो कुनमा आएको थियो यो 19 मा आएको थियो। अब 19 को ठ्याक्कै यताको एफ छ नि यो यसलाई हामीले एफ भनेका छौँ। हेर्नुहोस् है राम्ररी बुझ्नुहोस् एफ भनेको छ भनेपछि सिएफ को यतापट्टिकोलाई के भनिन्छ एफ। सिएफ जुन आछ 19 आएको थियो 12.5 भन्दा ठ्याक्कै ग्रेटर 19 आएको थियो 19 को यतापट्टिको चाहिँ के एफ। यसलाई चाहिँ यहीँ लेखिदिउँ एफ भनेर यहाँ ल एफ हो। त्यो पछि तपाईँ अर्को सिएफ भन्ने छ नि यहाँ ल हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् सिएफ भन्ने छ अर्को एफ भन्ने तपाईँलाई थाहा भयो ठ्याक्कै कति रहेछ त 19 भन्ने यता 19 बाट यताको 10 रहेछ। अब एफ भनेको तपाईँको 10 रहेछ। अब सिएफ चाहिँ ठ्याक्कै यो 19 जुन आछ नि त्यो भन्दा एक स्टेप माथिको एक स्टेप माथि कति छ 9 भनेपछि यो चाहिँ के रहेछ यो चाहिँ के रहेछ तपाईँको सिएफ रहेछ भनेपछि अब सिएफ भने चाहिँ कति भयो कति थियो 9। अब त्यो लेख्नुहोस् तपाईँ। अब यहाँ लेख्नुहोस् सबैको लेख्दै जानुहोस् एल इजिकल टु लेख्नुहोस् यो एल इजिकल टु कति रे 40। अब n/4 भनेको कति 12.5 सिएफ भनेको कति सिएफ भनेको तपाईँको 9। अब यहाँ लेखिदिन्छु म एफ भनेको 10 आई भनेको पनि 10। ल हेर्नुहोस् अब सिधै फर्मुला हाल्नुहोस् Q1 आयो Q1 इजिकल टु के हो रे सम्झिनुहोस् आफै। अब नहेरिकन लेख्नु खोज्नुहोस् क्या फर्मुला भन्ने कुरो अनिको याद हुन्छ त्यत्तिकै हेरी लेखेर त अनि कहाँ याद हुन्छ। फर्मुला भनेको फेरि लेखिदिन्छु म एल प्लस n/4 माइनस सिएफ बाई कति एफ इन्टु आई। त हेर्नुहोस् कन्ठै पार्नुहोस् एल भनेको कति छ 40। अब भ्यालु हाल्दै जानुहोस् माथिको n/4 भनेको 12.5 सिएफ भनेको 9। यति सजिलो एफ भनेको यति सजिलो कुरो मान्छेले छोडेर 10 मार्क्स कति मार्क्स आउँछ यसको त्यो छोडेर बेकारमा किन यति सजिलो छोड्नु इन्टु 10 इन्टु आईको ठाउँमा 10 हाल्यौँ। यतिसम्म बुझ्नु भएको छ। आई भनेको हाम्रो 10 छ त्यसलाई यहाँ हाल्यौँ हामीले। ल अब यति पछि त के नै छ त अब क्यालकुलेसन न हो। अब क्यालकुलेसन पार्ट त सजिलो 40 प्लस अब यो क्यालकुलेसन गर्नुहोस् यो 10 र 10 काटिदिनुहोस् 12.5 माइनस 9 गर्नुहोस्। क्यालकुलेटर हान्दा पनि हुन्छ तपाईँले क्यालकुलेटरको सुविधा छ हाम्रो। 40 प्लस 3.5 गर्दाखेरि 43.5 आयो तपाईँको Q1। अब Q1 आएपछि अब के चाहियो Q1 र Q3 चाहिन्छ होइन क्युडीको लागि अघि नै भनिसकेँ Q3 माइनस Q1/2 हो क्युडीको फर्मुला। अब Q3 निकाल्नतिर लागौँ सेम यही जस्तै डिटो Q3 निकाल्ने बेला पहिला के निकाल्ने हो रे सम्झिनुहोस् पोजिसन अफ Q3। ल हेर्नुहोस् ध्यान दिएर हेर्नुहोस् पोजिसन अफ Q3 भनेको के छ 3n/4। अब अघि के थियो Q1 मा के थियो n/4 1n/4 अथवा n/4 Q3 मा 3n/4। अब सम्झिनुहोस् त Q2 मा के होला 2n/4 चुट्की बजाएर के यस्तो सजिलो 3n/4। अब 3n/4 अब अघिकोमा n/4 भने कति थियो 12.5 मा 3 ले मल्टिप्लाई गरेपछि तपाईँको त आउने भयो। अब कति आयो त 3n/4 गर्दा कति आयो क्यालकुलेटर हान्नुहोस् 37.5 आयो।
अब 37.5 कहाँ पर्छ हेर्नुहोस्, माथि जानुहोस्, माथि हेर्नुहोस् कपीमा 37.5 कहाँ पर्यो त हेर्नुहोस्। अब सिएफमा कहाँ पर्यो, 19 छ यहाँ, 34 छ, 37 चाहिएको छ भनेपछि 42 र 34 को बिचमा भनेपछि त्योभन्दा 37 यहाँ बिचमा पर्यो, त्योभन्दा एक ठुलो लिने भनेको छु भनेपछि के लिनु पर्यो त तपाईँले 42 लिनु पर्यो होइन त, 42 लिनु पर्यो। ल अब यहाँ यो 42 लिनु पर्यो। अब 42 को यता हेर्दै जानु पर्यो सिधै। अब एउटा गरिसकेपछि अर्को गर्दाखेरि पनि अब अल्मलिएर बस्न चाहिँ भएन, फ्याटी फ्याट सुइका सुई गर्नु पर्यो। अनिको यो हेर्नुहोस् अलिकति बाङ्गो भएर यहाँ कन्फ्युज भइरहेको क्या म, यहाँबाट यसरी गाह्रो छ अलि बाङ्गो। ल हेर्नुहोस् है, ल हेर्नुहोस् 42 को के रहेछ त, अब हेर्नुहोस् है डाइरेक्ट। अब यहीँ अब हामी हेर्नुहोस् यहीँ कहीँ जानै परेन, 42 भन्दा माथिकोलाई के भन्ने 34 लाई सिएफ, यो 8 लाई के भन्ने एफ। अब आई भनेको अघिको जस्तै डिफ्रेन्स 10 छँदैछ, सबैको डिफ्रेन्स 10 नै हो। अब त्यो पछि अनि अर्को के थियो, एल प्लस एन 3n/4 माइनस सिएफ बाई एफ इन्टु आई के बाँकी भयो, एल भने कति छ। अब यसको लिमिट हेर्नुहोस् यहाँ 60 देखि 70 को पक्नुहोस्, म यो सबै मेट्छु अनि तपाईँलाई फेरि क्लियर हिसाबले गरिन्छ। अब हेर्नुहोस् पक्नुहोस्, ल हेर्नुहोस् यहाँ यता हेर्नुहोस्। अब यहाँ 60 देखि 70 पर्यो, लोवर लिमिट कति भयो त, एल 60 भयो, एफ भयो कति, एफ भयो हाम्रो यो 8, सिएफ भयो हाम्रो त्योभन्दा माथि 42 को माथि 34। अब लेख्दै जाउँ, सेम कुरो लेखौँ। अब इन सिएफ लेखौँ 42 लाइज जस्ट ग्रेटर देन 42 इज जस्ट ग्रेटर देन लेखौँ न, 42 लाइज भन्दा पनि 42 इज जस्ट ग्रेटर देन 37.5। सो अब हाम्रो के भयो, क्लास इज के भयो, क्लास इज भनिदिउँ के भयो, क्लास कुनमा पर्यो 42 को यतापट्टि के छ, 42 को 60 to 70 मा होइन त, 60 to 70 मा हाम्रो यो क्लासमा पर्यो। सो क्लास इज 60 to 70 मा पर्यो। अब यहाँ लेख्दै जानुहोस्, एल भने कति भयो, अब डाइरेक्ट अब एल भनेको यति, 3n/4 भनेको 37.5 अनि सेम फर्मुला सेम हुन्छ, त्यही भएर यो लेखिहाल्नु। सिएफ भनेको कति भयो त तपाईँको, कति थियो सिएफ भनेको 42 भन्दा एक स्टेप माथि भनेपछि हेरौँ 42 भन्दा एक स्टेप माथि कति छ, 42 भन्दा एक स्टेप माथि कति रहेछ त, 42 भन्दा एक स्टेप माथि हेर्नुहोस् है 34 रहेछ। हेर्नुहोस् है यहाँनिर पक्नु है, म यो मेटिहालौँ, यसले फेरि अल्झाउँछ तपाईँलाई, कहाँ हो मैले कहाँ लेखिरहेको छु भन्ने थाहा नभयो भने फेरि बुझिन्न, फेरि यिनीहरूलाई मेटिरहेको छु। हेर्नुहोस् अब 42 भन्दा एक स्टेप माथि भनेपछि के पर्यो, 34 पर्यो। 42 भन्दा एक स्टेप भनेपछि सिएफ भनेको कति रहेछ, सिएफ भनेको तपाईँको 34 रहेछ। अनि अब एफ भनेको नि हेरिदिइहालौँ, 42 भन्दा यता 42 यहाँ छ मेटिएछ, 42 भन्दा यता भनेको 8, यो भनेको एफ, माथिको भनेको सिएफ। अब के छ एल प्लस, अब हेर्नुहोस् सिएफ भनेको 34, एफ भनेको कति आयो गरे 8। हेर्नुहोस् अब फर्मुला भनेको Q3 को फर्मुला माथिको जस्तै सेम, Q1 को जस्तै फर्मुला, यसमा के मात्रै फरक होला अनुमान गर्नुहोस् त, सिर्फ यो n/4 को ठाउँमा 3n/4, अरू सबै डिटो सेम। Q3 को फर्मुला लेखिदिउँ, एल प्लस 3n/4 माइनस सिएफ बाई एफ इन्टु आई। अब यो हाल्नुहोस्, एल को ठाउँमा 60 हाल्नुहोस्, 3n/4 को ठाउँमा 37.5 हाल्नुहोस्, सिएफ को ठाउँमा 34 हाल्नुहोस्, एफ को ठाउँमा 8 हाल्नुहोस्, आई को ठाउँमा तपाईँ 10 को 10 हाल्नुहोस्। अब यो क्यालकुलेसन गर्न तपाईँले सक्नुहुन्छ। क्यालकुलेसन गरिसकेपछि तपाईँको म यहाँ डाइरेक्ट लेखिदिन्छु एन्सर यो 64.37। मैले अब क्यालकुलेसन गर्न थालेँ भने फेरि टाइम बढी लाग्छ, तपाईँ यो क्यालकुलेसन त सकिहाल्नुहुन्छ। बुझ्ने हो मेन कुरो, बुझ्ने एसईमा मार्क्स कसरी ल्याउने तपाईँलाई कम्प्लिट पुरै एसई को पुरै त्यसमा हामी लागिसकेका छौँ। म्याट्रिक्स गइसक्यो,
युट्युब अपलोड भइसक्यो। यो स्ट्याटिस्टिक अब अपलोड भइसक्यो। अब त्यो पछि अरू च्याप्टरहरू दिन प्रतिदिन आइरहेको छ। तपाईँले अब चिन्तै नमानिकन ल हेर्नुहोस् Q3 निक्ल्यो। ल Q3 निक्लेपछि अब हामीलाई के छ, क्वार्टाइल डेभिएसनको फर्मुला हामीलाई थाहा छ। ल क्वार्टाइल डेभिएसनको फर्मुला लेख्नुहोस्, QD क्वार्टाइल डेभिएसनको Q3 - Q1/2। अब त के नै बाँकी रह्यो र भने, अब त सिधै Q3 को भ्यालु आछ हामीलाई, Q1 को भ्यालु पनि अघि 43.5 आछ। माथि आफ्नो कपीमा हेर्नुहोस्, माथि 2 गर्दै जानुहोस् बाई 2। अब यो क्यालकुलेसन गरिहाल्नुहोस्। अब यो क्यालकुलेसन गरेर तपाईँको 10.437 आयो। क्यालकुलेसन गर्नु के गर्ने, यसलाई पहिला घटाउने अनि 2 ले डिभाइड गर्ने। 10.437 क्वार्टाइल डेभिएसन आयो। अब हेर्नुहोस् क्वार्टाइल डेभिएसन आयो। अब अर्को के सोधेको छ हामीलाई, कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन QD निकाल भन्छ। त्यो भनेको के हो, फर्मुला थाहा छ, Q3 - Q1/Q3 + Q1। अब Q3 - Q1/Q3 + Q1 हेर्नुहोस् है। Q3 अघिकै जस्तै 64 अघि के माथि के छ माइनस कति छ 43.5 हो, के अरे 43.5 बाई त्यो माइनस घटाउनुहोस्, लेख्नुहोस्। अनि फेरि अब यो Q3 प्लस यो दुईटा जोड्नुहोस्, लेख्नुहोस्। अब यो घटाएर लेखिदिउँ ल, 20.875 यो जोडेर लेखिदिउँ 107। क्यालकुलेटरमा ट्याक्क हान्नुहोस्, यो कति आयो त 0 डिभाइडमा हान्नुहोस्, 0.193 आयो। कोएफिसिएन्ट अफ QD पनि तपाईँको आयो। ल हेर्नुहोस् कति सजिलो छ, QD पनि आयो, कोएफिसिएन्ट अफ QD पनि आयो। ल सजिलो तरिकाले तपाईँको एउटा प्रब्लम सक्यो। अब यस्तै यो क्वार्टाइल डेभिएसन र कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसनमा अरू केही गाह्रो लाग्ने झुक्किएको छ तपाईँ भने, झुक्किने खालको क्वेसन केही छ भने हामी गरिहाल्छौँ। हेर्दै जाउँ कति के छ क्वेसन, म यहाँ हेर्दैछु। अब यो वाट इज यो भनेको छ, यस्तोहरू केही सोध्दैन। सिधै हामीलाई एसईमा मार्क्स कसरी ल्याउने, सिधै दायाँ बायाँ कुरो हुँदैन। यहाँ हाम्रो एसईमा मार्क्स कसरी ल्याउने। अब अर्को यहाँ यसरी सोध्दो रहेछ, जस्तै कि तपाईँको यहाँ क्वेसन दिया रहेछ ल, एक्सपेन्डिचर भनेर दिया रहेछ। नम्बर अफ एक्सपेन्डिचर भने खर्च, नम्बर अफ वर्कर्स भनेर दिया रहेछ। 0 लेस यसरी दिया रहेछ, 0 लेस देन x10 यो 5 जना। अब यो 10 लेस देन इक्वल टु x लेस देन 20 यो 15 जना। यस्तै दिया रहेछ है, म बुझाउँछु। अब यो भनेको के हो त, यो भनेको 0 रुपियाँदेखि 10 रुपियाँसम्म, तर 10 रुपियाँ होइन। हेर्नुहोस् है, 0 to 10 यहाँ लेस देन छ नि, अघिको माथिको पनि सेम हो, त्यो अप्पर लिमिट होइन भन्ने कुरो बुझ्नुहोस्। 0 देखि 10 मा 10 होइन, 10 भन्दा थोरै पैसा कमाउने, 10 भन्दा थोरै खर्च गर्ने। यसमा त पैसा कमाउने होइन, खर्च गर्ने। एक्सपेन्डिचर भने खर्च गर्ने। कतिजना रहेछन् 5 जना। 10 जनादेखि 20 जना, 10 रुपियाँदेखि भनौँ न, 10 रुपियाँदेखि 20 रुपियाँ भन्दा तल, 20 रुपियाँ भन्दा तल यहाँ, किनकि लेस देन मात्रै छ। अब यो हेर्नुहोस्, यो लेस देनको साइन भयो। अब x लेस देन 5 भनेको के हो तपाईँले बुझ्नु भएको छैन। x लेस देन 5 भनेको 5 होइन, तर 5 भन्दा सानो, जस्तो कि 4 3 2 1हरू। अब लेस देन इक्वल टु भयो भने चाहिँ 5 पनि पर्यो भनेको। लेस देन इक्वल टु र लेस देनमा डिफ्रेन्स बुझ्नु भयो नि। लेस देन इक्वल टु भने चाहिँ त्यो पनि पर्यो, जस्तै कि यसमा लेस देन इक्वल टु भने चाहिँ 0 पनि पर्यो, यो यसमा 0 पनि पर्यो, यसमा 10 पनि पर्यो। त्यस्तै अब अर्कोमा 20 लेस देन इक्वल टु x लेस देन 30 भन्यो भने त्यसमा 20 पनि पर्यो भन्न खोजेको के हैन। अब यसलाई सिम्पल तरिकाले लिनुस् तपाईँ, म यसलाई मेटाइदिन्छु। अनि यसमा गर्ने बेलामा सेम त्यही लेख्दै जाने। अनि अब लोअर लिमिट यसमा लिने पनि हामीलाई चाहिने भनेको l हो। l अब यही 10 तलको भइहाल्यो, 10 र सपोज n/4 आउँदाखेरि नि थाहा छँदैछ
एफ निकाल्ने अनि एफ निकालेपछि सिएफ निकाल्दै जाने जोड्दै जाने सिएफलाई अनि त्योपछि एन आउँछ त्यो पनि थाहा भइसक्यो तपाईँलाई। अब अर्को अरू यसमा आई भनेको तपाईँलाई त्यही हो 10 - 0 भनेपछि 10 भयो। सबैको डिफ्रेन्स कति कति छ यो क्लासको यो 0 देखि 10 सम्म 10 देखि 20 सम्म 20 देखि 30 सम्म भनेर भनेको छ। डिफ्रेन्स भनेको आई भयो त्यो भनेको 10 अनि अर्को के छ L + n/4 - CF/F भनेको छँदैछ फ्री अनि आई भनेको 10 छँदैछ। अब यति भइसकेपछि यो तपाईँको क्वार्टाइल डिभिजनको सकियो। अब अर्को तपाईँलाई के दिएको छ त यहाँ क्वार्टाइल अब अरू केही क्वेसन तपाईँलाई यहाँ म हेर्छु। ल अब अर्को कसरी सोध्दो रहेछ भन्दाखेरि चाहिँ तपाईँको यसरी सोध्दो रहेछ। अब यो पनि गराइदिउँ फेरि तपाईँहरू सरले पुरै गराउँछु भन्नुभएको थियो सरले अल्छी गर्नुभयो भन्नु थाल्नु होला। म तपाईँहरूलाई जागरको साथ सबै फुल तपाईँले यो भिडियो हेरिसकेपछि दायाँ बायाँ कहीँ लाग्नु पर्दैन तपाईँलाई त्यति ग्यारेन्टी। ल हेर्नुहोस् है तपाईँलाई राम्ररी तर तपाईँले ध्यान दिएर लेखेर गर्नु पर्यो। फेरि 10 मिनट भिडियो हेर्ने अनि 5 मिनट हेर्ने 10 मिनट हेर्ने अनि छोडिदिने अनि यो भिडियोमा त केही बुझिएन त्यस्तो गर्नु भएन। हेरिसकेपछि सबै हेर्नुहोस् अनि बुझिन्छ कि बुझिन्न अनि बल्ल अनि फेरि अनि कमेन्ट हाल्नुहोस्। अस्ति एउटा भाइ फोन गर्दै थियो फोन नम्बर ल अब तपाईँलाई यस्तो पनि सुविधा छ हाम्रो यहाँ गाह्रो तपाईँलाई यो भिडियोमा नि भनिदिइहालौँ गाह्रो साह्रो परेमा जस्तै कि तपाईँलाई अब अनलाइनमा पढ्न गाह्रो भयो अनलाइनमा म त जानिनँ यसमा मलाई अब सरले नै यहाँ अब नेपाल अनलाइन स्कुलबाट पढाइदिनु पर्यो भन्नुहुन्छ भने पनि हाम्रो अब तपाईँलाई पढाउने हरेक जिल्लामा तपाईँलाई पढाउने सुविधा छ। अब म नम्बर अहिले लेखिदिन्छु अहिले नम्बर पनि लेखौँला नम्बर दिन्छु अनि मैले त्यही नम्बर दिने क्रममा चाहिँ एउटा भाइले फोन गरेको थियो। फोन गरेर के भन्छ सर तपाईँले यो पढाएको त अलिकति बुझिन सर भनेर भनौँ। अब के भयो त भाइ तिमीले कुन भिडियो हेऱ्यौ त भने सर 5-10 मिनट हेरेको थिएँ भन्छ भाइ। अनि भाइ पुरै हेर न त्यत्तिकै कहाँ हुन्छ त भनेर सम्झाइदिएँ अनि भाइले अनि पुरै हेरेर ए सर थ्याङ्क यू भनेर भन्दै थियो। त्यही भएर तपाईँहरूले पनि पुरै भिडियो हेरेर चाहिँ अनि बल्ल अनि फेरि फोन गर्ने यता गर्ने कमेन्ट गर्ने उ गर्ने गर्नु होला। ल हेर्नुहोस् है अब हामी अर्को अब क्वेसनतिर जाउँ। अब यस्तो खालको पनि क्वेसन आउँदो रहेछ। ल हेर्नुहोस् है अब क्लास 9 को स्टुडेन्टहरूको क्लास इन्टरभल दिएको छ। क्लास इन्टरभल भनेको आई क्लास इन्टरभल आई चाहिँ 10 लिएर 10 लिँदै अब जस्तै कि 10 देखि 20 लाई चाहिँ फर्स्ट क्लास मानेर अनि यो यहाँ डेट कति मार्क्स ल्याएछ यहाँ दिएको छ है कति मार्क्स ल्याएछ हेर्नुहोस् है 22 ल्याएछ एकजनाले 25 ल्याएछ अर्कोले यहाँनिर ल्याएछ 46 ल्याएछ अर्कोले 34 ल्याएछ अर्कोले 57 ल्याएछ र अब अहिले धेरै नलेखौँ यति मात्रै लेखौँ ल 57 ल्याएछ अर्कोले ल 89 ल्याएछ। ल हेर्नुहोस् है अब यस्तो ल्याएछ अब क्लास बना भनौँ अब हामीले फ्रिक्वेन्सी टेबल बना भन्यौँ फ्रिक्वेन्सी टेबल बना अनि बल्ल क्वार्टाइल डेभिएसन निकाल अनि त्यसको कोएफिसिएन्ट निकाल कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन निकाल भनेर सोध्यो। अब तपाईँले के गर्ने 10 देखि यहाँ भनेको छ सबै कुरो भनेको छ 10 देखि 20 को क्लास इन्टरभल फर्स्ट क्लास 10 देखि 20 बनाउने रे। अब हामीले के बनाउने मार्क्स अफ 10 10 देखि 20 भयो के न मार्क्स अफ 10 भनेको 10 देखि 20 देखि सुरु 10 देखि 20 20 देखि 30 कहाँसम्म गएको त म्याक्सिमम हेर्नुहोस् कहाँसम्म गएको अब हेर्नुहोस् म्याक्सिमम अहिलेलाई यहाँ 89 सम्म गएको रहेछ भने चाहिँ तपाईँले 90 सम्म बनाए भयो 30 देखि 40 40 देखि 50 बनाउँदै जानुहोस् 50 देखि सँगसँगै बनाउनुहोस् म सँगसँगै गर्नुहोस् जे कुरो पनि अनि बल्ल बुझिन्छ अनि गरेको जस्तो हुन्छ बल्ल अनि फेरि अल्छी लाग्दैन 80 देखि 90। ल हेर्नुहोस् है मार्क्स अफ 10 लेख्दै जानुहोस् 80 देखि 90। तपाईँलाई त यहाँ युट्युबमा त कति सजिलो छ पज गरौँ टक्क हेरौँ अनि गरौँ मार्क्स अफ 10 छ
अब यहाँनिर नम्बर अफ स्टुडेन्ट हेरौँ, नम्बर अफ स्टुडेन्ट हेरौँ, यो भनेको एफ भयो नम्बर अफ स्टुडेन्ट, अनि यहाँ सिएफ। अब हेर्नुहोस् है, नम्बर अफ स्टुडेन्ट हेरौँ अनि सिएफ। 10देखि 20 ल्याउने कतिजना छन्? अब यहाँ मैले अरू डेटाहरू लेखिनँ। यहाँ अब सपोज एउटा डेटा थपिदिउँ 12 भन्ने थपिदिउँ है त। अब 12 अरूहरू पनि छ, लामो छ क्वेसन, अनि त्यो लेख्दै जाने। कन्सेप्ट बुझ्नु पऱ्यो क्या तपाईँले। 10देखि 20 आउने कति भयो? यही 12 मात्रै भयो भनेपछि नम्बर अफ स्टुडेन्ट भयो कति? 1। 20 भन्दा ठ्याक्कै 20 आयो भने कहाँ राख्ने त? ठ्याक्कै 20 आयो भने यो 20देखि 30मा राख्ने है, 20देखि 30मा राख्ने। ठ्याक्कै 30 आयो भने 30देखि 40मा राख्ने। यो भनिदिइहाल्नुपर्छ। फेरि सरले त भन्नुभएको थिएन कसरी चाहिँ अब राख्ने होला, 20 वाला पो आयो भनेर कन्फ्युज हुनु परेन तपाईँ। यति भएपछि अब 20देखि 30 कति छ ल हेर्नुहोस् है। 20देखि 30 कति छ हाम्रो? 20देखि 30 एउटा 22 भयो, 25 भयो, अरू हेर्दै जानुहोस् छैन भने चाहिँ कतिवटा भयो? 20देखि 25 भने कतिजना भयो ल हेर्नु भन्नु त? कति भयो? 2 जना भनेपछि यहाँ 2 लेख्नुहोस्। कलर के भन्छ चेन्ज गरौँ ल। 20देखि 30 2 जना ल हेर्नुहोस् है। त्यस्तै 30देखि 40 कतिजना? 30देखि 40 हेर्नुहोस् है। अब राम्ररी हेर्नुहोस्, 30देखि 40 कतिजना छन् हेर्नुहोस्। 30देखि 40 गर्नुहोस् त, 20 22 भइसक्यो, यो 12 पनि भइसक्यो। 30देखि 40 भनेको यही 34 रहेछ ल। 34 रहेछ भने चाहिँ एकजना। 30देखि 40 तपाईँको एकजना। 40देखि 50 हेर्नुहोस्। 40देखि 50 भनेको 40देखि 50 कतिजना छ? एकजना। 40देखि 50 भनेको यही 46 रहेछ, त्यति मात्रै हो, एकजना। यो पनि 40देखि 50 पनि एकजना। अब 50देखि 60 हेर्नुहोस्। 50देखि 60 पनि यही 57 भन्दा रहन्छ 57। 50देखि 60 भनेको कहाँ 57 लेख्नु लाग्यो? 50देखि 60 भनेको फेरि 57 लेख्नु होला नि फेरि तपाईँले। 1 एकजना मात्रै। अनि 50देखि 70 60देखि 70 हेर्नुहोस्। 60देखि 70 भनेको तपाईँको कति भयो त? 0। 60देखि 70 0। अनि 70देखि 80 भनेको तपाईँको कति भयो त? 70देखि 80 भनेको छैन, 70देखि 80 पनि छैन, सिधै 89 वाला छ भने चाहिँ यो 1 लेख्दिउँ, यो 0 0। बुझ्नुभयो नि? केही छैन भने फेरि के लेख्ने होला भनेर आत्तिनु परेन, 0। केही छैन त 0। कतिजनाले ल्याएन 60देखि 70, त हामीले के गर्ने? 0 लेख्ने। सिएफ भनेको त सिर्फ जोड्दै जाने हो, भनिसकेको छु 1। अब 1 + 2 जोड्नुहोस्, 1 + 2 जोड्नुहोस् 3, 3 + 1 जोड्नुहोस् 4, 4 + 1 जोड्नुहोस् 5, 5 + 1 जोड्नुहोस्, यसमा 5 मा 1 जोड्नुहोस् 6, 6 मा 0 जोड्नुहोस् 6, 6 मा 0 जोड्नुहोस् फेरि 6, 6 मा अब 1 जोड्नुहोस्, कति भयो? 7 ल। अब नम्बर अफ स्टुडेन्ट एन भनेको कति आयो? समेसन अफ एफ हो। समेसन एफ भनेको कति आयो? 7 आयो होइन, 7 जना। एन भनेको कति आयो? 7। यो लास्टमा आएको यहाँनिर टक्रक्क लेख्नुहोस्, अथवा यो सिधै यो 1 यो 2 3 1 4 1 5 1 6 भनेर 1 7 भनेर तपाईँले यो एन लेखेर हुन्छ। तर यसमा अब यो हामीले यहाँ गरिहालिन्छ, 7 निकालिहालिन्छ, सिधै एन भनेको 7 भनेर लेख्दा हुन्छ तपाईँले। अब यो एन भनेको सिधै 7 भनेर लेखौँ हामी। यिनीहरूलाई म मेटिदिइहाल्छु, फेरि अहिले गर्ने बेलामा झुकिनु होला। फेरि एन भनेको सिधै 7 लेखिदिउँ। अब हेर्नुहोस् है, यिनीहरूलाई मेटिहालौँ, यिनीहरूलाई मेटौँ, छिटो छिटो छिटो, टाइम छैन हामीसँग। एसी आइसक्यो। एन भनेको 7 ल। हेर्नुहोस् है, साथीहरूलाई पनि भन्नु होला, यस्तो टिचरहरूले पढाउँदैछ, राम्रो भिडियो निकाल्दै हुनुहुन्छ, सबै एसीको सबै पढाउँछ भनेर भन्नुहोस्। स्योरै पढाउने हो क्या तपाईँहरूलाई सबै। A+ तपाईँहरूको कसैको A+ भन्दा कम्ती नआओस्। ओपिटी म्याथमा साइन्समा सबैजनाले मिलेर बनाउँदैछन्। तपाईँको हरेक सब्जेक्ट, हरेक जिल्ला। तपाईँलाई अब फिजिकल क्लासै लिनु पऱ्यो, म विक छु, फेल हुने छु सर, मलाई फिजिकल क्लासै लिनु पऱ्यो भनेदेखि पनि तपाईँहरूले अब त्यो नम्बर म लेखिदिइहाल्छु है त। यो नम्बरमा फोन गर्नुहोस्। यो नम्बरमा फोन गरिसकेपछि तपाईँहरूले अनि बुझ्न सक्नुहुन्छ क्लासको बारेमा। सरले यस्तो यस्तो भन्दै हुनुहुन्थ्यो, फिजिकल क्लास पनि पढाउँछु भन्दै हुनुहुन्थ्यो, के हो भनेर सोध्नुहोस्। यहाँ हाम्रो अर्को सरले उठाउनुहुन्छ 9849595895 हाम्रो नम्बर नेपाल
अनलाइन स्कुल। ल नम्बर लिनुहोस्, नम्बर टिप्नुहोस्, फोन हान्नुहोस्। हामी हरेक टाइम तपाईँको उठाउनेछौँ फोन। बिहान 5 देखि बेलुका 10 सम्म हान्नुहोस्। बिहान 6 देखि बेलुका 10 सम्म हान्नुहोस्, उठ्छ फोन। फोन नउठ्ने भन्ने कहिलेकाहीँ त्यस्तै पर्दा मात्रै हो, नत्र फोन उठ्छ। तपाईँहरूलाई विद्यार्थीलाई मर्का पार्न भएन। हाम्रो मेन उद्देश्य नै नेपालको स्टुडेन्टले त्यो दुःख नपाउन्, जसले पनि पढ्न पाउनुपर्छ भन्ने हाम्रो अभियानै हो। हेर्नुहोस् है, अब एन भनेको हाम्रो 7 आयो। अब यो क्वेसन नि मै गरिदिने भयो। ल एन इक्वल्स टु 7 आयो। अब यसमा सिधै पोजिसन, अब म सजिलो सर्टकट पाराले पोजिसन अफ Q1 भनेको के छ, n/4। अब यहाँबाट 7/4 निकाल्नुहोस्, कति हुन्छ 7/4? ल भन्नुहोस्, 4 1 जा 4 अनि 34 7 जा 20 21.75 हुँदो रहेछ। ल हेर्नुहोस् है, क्यालकुलेटर हान्नुहोस्। 7/4 आउँदैन भने मैले त ट्याक्कै हानिदिएँ क्यालकुलेटर। अब बाल हेर्नुहोस्, 7/4 1.75 आयो। अब 1.75 तपाईँले यहाँ खोज्नु पऱ्यो। अब सिएफमा हेर्नुहोस् है, 1 छ, त्यो पछिको छ 3 छ। सिएफमा 1.75 भन्दा बढी कुन? 3। अब यो सजिलो सिधै 3 इज जस्ट ग्रेटर देन। हेर्नुहोस् है, चाँडै प्याट जस्ट ग्रेटर देन छिटो छिटो हात छिटो चलाउनु पऱ्यो। 1.75 सो इट्स क्लास। ल हेर्नुहोस्, छिटो इट्स क्लास इज कति हो? ल लेख्नुहोस्, 3 को अब क्लास कुन हो हेर्नुहोस्, 20 देखि 30 रहेछ। ल 20 to 30। अब यहाँ लेखिहाल्नुहोस्, एल भनेको 20। दायाँमा हेर्ने समय छैन हाम्रो। आई भनेको हामीलाई 10 अघि नै थाहा भइसक्यो। n/4 भनेको कति आज भर्खर 1.75 भन्ने थाहा भइसक्यो। अब सिएफ र एफ एकचोटि फेरि फ्याक्ट हेरिहाल्नुहोस् माथि। सिएफ भनेको यो 3 भन्दा ठ्याक्कै एक स्टेप माथिको 1, एफ भनेको 3 को यता 2। सिएफ भनेको कति रहेछ 1, एफ भनेको 2। सिधै छिटो Q1 भनेको अब हेर्नुहोस्, कुरा बुझ्नु नि। अब यो छिटो फेरि मैले भन्दै गर्दाखेरि तपाईँहरूले फेरि नबुझ्नु होला। फेरि म बिस्तारै नै भन्छु। तपाईँहरूले चाहिँ यो एक्जाममा एससीमा चाहिँ तपाईँहरूले छिटो लेख्नु पऱ्यो भनेर अलिकति मैले गरिदिएको है। अब Q1 भनेको के गर्नु पऱ्यो तपाईँले, L प्लस n/4 माइनस CF/F इन्टु आई गर्नु पऱ्यो। L भनेको 20, CF भनेको तपाईँको छ के अरे n/4 भनेको कति छ 1.75 माइनस CF भनेको 1/F भनेको छ 2 हो। फेरि यो के भयो फेरि, यसलाई हटाइदियो। यहाँ फेरि यहाँ स्टुडेन्टहरूलाई ढिला भइरहेको बेलामा C1 माइनस 0.75 सी आइसक्यो नि त। तिमीहरूलाई ढिलो भयो भन्नुको कारण त्यही हो। 1.75 माइनस 1/F भनेको 2 इन्टु आई भनेको 10। ल हेर्नुहोस्, अब यो गर्दै जानुहोस्। 20 प्लस 0.75 भयो गर्दा बाई 2 इन्टु 10। अब यो कति आउँछ 20 प्लस सायद 3.75 आउँछ जस्तो लाग्छ। त्यही होला सायद। 2 5 जा 10, 5 जा 35, 5 जा 25 भनेपछि हो 3.75 हो। अब त्यो पछि अब तपाईँको 23.75 दुईवटा जोड्नुहोस्। अब Q1 भनेको कति आएछ 23.75। अब यो त कति भयो, यो 20 देखि 30 23.75 Q1। अब Q3 हेर्नुहोस् है। अब Q3 को पनि त्यस्तै गर्नुहोस्, पोजिसन निकाल्नुहोस्। पोजिसन अफ Q3 छिटो तपाईँले छिटो हात चलाउने। 3n/4 Q3 भनेको 3n/4 भनेपछि n/4 अघि निकालिसकेको छ। फेरि n/4 कति भनेर सोध्दै नसोध्ने। 1.75 यहाँ निकालिसकेको छ। अब 3 ले मल्टिप्लाई गरिदिने, त्यसलाई सिधै क्यालकुलेटरमा ड्याङडुङ हानिदिइहाल्ने। 3 इन्टु 1.75 3 इन्टु 1.75 यहाँ मुसा। ल हेर्नुहोस्, अब 3 इन्टु 1.75। अब 3 इन्टु 1.75 गर्नुहोस् क्यालकुलेटरमा ट्याक्क। अब तपाईँलाई आउँदैन, यता हुन्छ उता हुन्छ। क्यालकुलेटरमा सिधै क्यालकुलेटर ट्याक्क साइडमा राख्ने, 3 इन्टु 1.75 हान्ने, तपाईँको कुरो सक्यो। अब क्यालकुलेटरमा सिधै देखाइदिइहाल्छ 5.25। ल हेर्नुहोस्, अब पोजिसन अफ Q3 के भयो 5.25 भनेपछि हेर्नुहोस् 5.25 कहाँनिर छ। ल हेर्नुहोस्, यो 3 पछि 4 पछि 5 पछि 6 भनेपछि 6 रहेछ। भनेपछि 6 को यतापट्टि यो F1 भयो, त्योभन्दा माथिको CF 5 भयो,
अनि क्लास के भयो 50 to 60 भयो। अब सिधै अब त्यो ल्याङ्ग्वेज लेख्नुहोस् 5.25 भन्दा बढी 6 हैन त 6 इज जस्ट ग्रेटर देन 5.25 6 इज जस्ट ग्रेटर देन 5.25 सो इट्स क्लास इज के भयो कतिमा परेको थियो क्लास हेर्नुहोस् 6 को यसको भनेपछि 50 to 60 हेर्नुहोस् है 50 to 60 ल। अब यसको एल के भयो त 50। अब सिएफ भनेको कति थियो 6 भन्दा अगाडि थियो 5 एफ भनेको त्यसको यता थियो कति 1 थियो हेर्नुहोस् है हेर्नुहोस् माथि हेरी गर्नुहोस् 6 को यतापट्टि कति थियो 1 थियो अनि आई भनेको त सेम 10 भइहाल्यो एफ भनेको कति भन्यो मैले 1 भने आई भनेको 10 भइहाल्यो। अब Q3 निकाल्नुहोस् Q3 भनेको L plus 3n/4 minus CF/F into I गर्नुहोस् सिधै हाल्नुहोस् 50 plus 3n/4 कति आएको थियो तपाईँको 5.25 हैन 5.25 CF भनेको 5 F भनेको 1 into I भनेको 10 ल हेर्नुहोस् है 0.25 into 10 2.5 50 plus 0.25 into 10 क्यालकुलेटर हाल्नुहोस् 52.5 Q3 भने नि आयो। अब QD निकाल्ने अब कति सजिलो Q3 minus Q1/2 गर्नुहोस् कोएफिसिएन्ट अफ QD निकाल्नलाई कोएफिसिएन्ट लेखौँ कोएफिसिएन्ट अफ QD निकाल्नलाई Q3 minus Q1/Q3 plus Q1 गर्नुहोस् Q3 minus Q1 भनेको 52.5 minus Q1 लेख्नुहोस् डिभाइड बाइ 2 गर्नुहोस् यो सजिलो कुरो। अनि यसमा पनि Q3 minus Q1 52.5 minus Q1 कति आयो लेख्नुहोस् अनि 52.5 plus Q1 कति आयो थियो लेख्नुहोस् अनि यहाँ आन्सर लेख्नुहोस्। सजिलो गरे क्याल्कुलेसनको कुरा क्याल्कुलेटरमा ट्याक्क हाल्नुहोस्। अब यति भएपछि चाहिँ तपाईँको एउटा एक्सर्साइज तपाईँको सक्यो। अब यति गरी तपाईँलाई अझै यहाँ यति गर्दै पनि अझै तपाईँले बुझ्नु भएन अनलाइनमा त गाह्रै नै हुँदो रहेछ पढ्नलाई तपाईँलाई अप्ठ्यारो लाग्यो कतिले पढाइ हुँदैनन् पहिला अनलाइन गाह्रो लाग्छ गाह्रो लागेको खण्डमा तपाईँले सिधै हामीलाई अघि दिएको नम्बरमा सिधै फोन हान्नुहोस् तपाईँको नम्बर म यहाँ फेरि लेखिदिन्छु 9849595895 मा तपाईँले सिधै फोन हान्नुहोस् तपाईँलाई हामी फिजिकल्ली नै पुरै सबै जिल्लामा हाम्रो नेपाल अनलाइन स्कुलको सर म्याडमहरू हुनुहुन्छ उहाँले तपाईँहरूलाई पढाउनुहुन्छ तपाईँहरू आउनुहोस् पढ्नुहोस् आउनुहोस् आउँछु पढ्छु भन्नुहुन्छ भने हामी काठमाडौँमा बानेश्वरमा नयाँ बानेश्वरमा हाम्रो छ हेड बिल्डिङ अनि त्यसमा पनि तपाईँले पढ्न सक्नुहुन्छ। त्यसमा आएर फोन गर्नुहोस् पहिला नेपाल अनलाइन स्कुल फोन गर्नुहोस् फोन गरेर म फिजिकलै क्लास लिने हो सर मलाई यस्तो यस्तो गाह्रो छ म फेल हुन सक्ने चान्स छ भने पनि तपाईँलाई पास बनाउने जिम्मा 100% तपाईँको 100% ग्यारेन्टी पास फेल हुने मान्छेलाई 100% ग्यारेन्टी पास गराइदिन्छ हामी। त्यति तपाईँ ढुक्क आउनुहोस् नेपाल अनलाइन स्कुल तपाईँहरूको साथमा छ भने लाग्नुहोस्। अब हामी यसमा भोलि अर्को भिडियोमा हामी अब स्ट्याटिस्टिक्सको बाँकीको अब यो लामो हुन्छ भिडियो एउटैमा हाल्यौँ भने स्ट्याटिस्टिक्सको बाँकीको के छ त मिन डेभिएसन छ मिन डेभिएसन भनेको के हो त्यो पढ्छौँ अनि अर्को के पढ्छौँ अर्को हामी पढ्छौँ स्ट्यान्डर्ड डेभिएसन भन्ने पढ्छौँ। नेक्स्ट भिडियोमा हामी यो पढ्छौँ मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन पढ्छौँ। यति दुईवटा पढिएपछि तपाईँको स्ट्याटिस्टिक्स यसको पनि पुरै अहिले भर्खर जसरी क्वेसनहरू गराएँ त्यसरी नै पुरै गराइनेछ तपाईँ ढुक्क बस्नुहोस्। मिन डेभिएसन र स्ट्यान्डर्ड यो पछिको नेक्स्ट भिडियोमै त्यही तलपट्टि दिन्छ होला सायद तपाईँको रेकमेन्डमा त्यही भिडियोमा तपाईँले थिचेर ल तत्कालै हेरिहाल्नुहोस् छोड्दै नछोड्नुहोस्। मिन डेभिएसन पछि स्ट्यान्डर्ड डेभिएसन तपाईँले यो भिडियो फेरि हेरिहाल्नुहोस्। अब हामी आज के पढ्यौँ त सर र हेरौँ। आज हामीले पढ्यौँ Q1 कसरी निकाल्ने पढ्यौँ Q3 कसरी निकाल्ने पढ्यौँ पहिला सुरुमा स्ट्याटिस्टिक्सका कुराहरू पढ्यौँ अनि त्यो पछि क्वार्टाइल डेभिएसन निकाल्न पढ्यौँ
अनि त्यो पछि कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन पढ्यौँ। यदि गरी तपाईँ अहिलेसम्म हामीसँग जोडिरहनु भएको छ भने, तपाईँलाई यो भिडियो मन परिरहेछ भने तपाईँले मजाले लाइक गर्नुहोस्। तपाईँले सब्सक्राइब त पक्कै पनि गरिसक्नु भएको छ। अब यतिको राम्रो कुरा मेटेरियलहरू हामी दिइरहेछौँ। त्यो मेटेरियलहरू दिँदाखेरि तपाईँले अब सब्सक्राइब गर्यो भने के हुन्छ, तपाईँलाई त्यही हाम्रै भिडियोहरू देखाइरहन्छ। हाम्रो भिडियो सबभन्दा पहिला रेकमेन्ड गर्छ तपाईँलाई युट्युबले। युट्युबको सिस्टम त्यस्तो छ। त्यही भएर सब्सक्राइब गर्नु, लाइक गर्नु, अनि सेयर चाहिँ आफ्नो साथीहरूलाई को चाहिँ अब गाह्रो लागिरहेछ, यो विषय गाह्रो लागिरहेछ भने ठ्याक्क त्यो साथीलाई मेसेन्जरमा हुन्छ कि केमा हुन्छ सेयर गरेर फ्याट पठाइदिइहाल्नुहोस्। त्यति गरेपछि अनि तपाईँ अब आजलाई यति भयो। अब अर्को भिडियोमा यसको लगातारै हामी मिन डेभिएसन स्ट्यान्डर्ड डेभिएसन पनि पानी बनाउँछौँ। पानी हामी त्यति चाहिँ हामी लागेछौँ के तपाईँको एससी तपाईँको कोही पनि पढ्न नपाएर, टिचर राम्रो नभएर, भएर दायाँ बायाँ बाहनाले कोही पनि फेल हुन भएन। 5 लाखले एससी दिन्छन् भने हामीलाई 5 लाखै विद्यार्थी आउँछन् पढ्न भने पनि हामी उपलब्ध गराउनेछौँ। युट्युबमा बसेर त तपाईँले युट्युबमा हेर्नु नै सक्नुहुन्छ। हाम्रो टार्गेट चाहिँ 5 लाख विद्यार्थीलाई पास गराउने, कोही पनि फेल हुन नपरोस्। यति भन्दै मेरो नाम चाहिँ राजकृष्ण नेपाल। म अहिले अब यो एसईहरू सकेपछि तपाईँलाई अब +2मा कसरी पढ्ने, ब्रिज कोर्स कसरी गर्ने, त्योमा पनि हाम्रो सबै 10, 8, 9, 7 छ। आफ्नो भाइ बहिनीहरू हुनुहुन्छ 5, 6, 3 का अरू भाइ बहिनीहरू हुनुहुन्छ 7, 8। अब प्रोग्रामिङ सिक्न चाहनुहुन्छ, प्रोग्रामिङ सिक्नलाई सबै 11, 12 ब्रिज कोर्स। अब इन्जिनियरिङमा कसरी इन्ट्रान्स दिनु मन छ, एमबिबिएसमा इन्ट्रान्स दिनु मन छ तपाईँलाई, एमबिबिएसतिरको सबै म आफै नै पुल्चोक क्याम्पसमा नाम निकालेर पढिरहेको मान्छे हो। म पुल्चोक क्याम्पसमा इलेक्ट्रिकल पढ्दैछु पुल्चोक क्याम्पसमा। तपाईँलाई अब इन्ट्रान्समा नाम कसरी निकाल्ने, अब बिई इन्जिनियरिङ होस् अथवा एमबिबिएस होस्, जेमा पनि तपाईँलाई काम लाग्यो कि ट्याक्क फोन गर्नुहोस्, यो हो मेरो समस्या, यो हो भन्नुहोस्, हामी समाधान गरिदिन्छौँ। त्यति भन्दै आजको यो स्ट्याटिस्टिक भिडियो चाहिँ सकिएको छ। स्ट्याटिस्टिक्सको यो हामीले आज क्वार्टाइल डेभिएसनहरू सकायौँ। अब अर्को लगातारकै भिडियोमा मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन हामीले सकाउनेछौँ। यति भन्दै आजलाई सबैलाई नमस्कार, जय नेपाल।